गौतम बुद्ध कप क्रिकेट प्रतियोगिता अन्तर्गत राप्ती टीम फाइनलमा प्रवेश गरेको छ। आइतबार बागमतीलाई 11 रनले पराजित गर्दै राप्ती फाइनल प्रवेश गरेको हो। भरतपुरमा निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको नमुना मैदानमा लगातार दोस्रो खेलमा पराजित बागमती प्रतियोगिताबाट बाहिरिएको छ। 130 रनको मध्यम लक्ष्य पछ्याएको बागमती दुई बल बाँकी छँदै अल आउट भएको थियो। राप्तीका कमल सिंह ऐरी, अविनाश बोहरा र भुवन कार्कीले समान दुई दुई विकेट हात पारे। यसअघि पहिले ब्याटिङ गरेको राप्तीले निर्धारित 20 ओभरमा 9 विकेट गुमाएर 129 रन बनाएको थियो। बागमतीका सुनपाल कामी, सगर ठकाल र रसिद खानले समान दुई दुई विकेट लिए। यस्तै ललित राजवंशी र विक्रम सोबले एक एक विकेट हात पारे। शनिबार भएको पहिलो खेलमा बागमती टीम नारायणीसँग सुपर ओभरमा पराजित भएको थियो। फाइनलमा राप्ती र नारायणी भिड्नेछन्। दुवै टोली एक खेल अगावै फाइनल पुगेका हुन्। मङ्सिर 30 गते फाइनल खेल खेल्नेछन्। अखिल नेपाल फुटबल संघ इन्फाले महिला एसिया कप छनौट खेल घरेलु मैदानमा गर्न एसियाली फुटबल महासंघ एएफसी सामु प्रस्ताव गरेको छ। इन्फाले नेपाल सहितको छनौट खेल आफ्नै मैदानमा गर्न प्रस्ताव गरेको हो। सन् 2022 एएफसी कप भारतमा आयोजना गर्ने तालिका छ। त्यसका लागि छनौट खेल कहाँ खेलाउने भन्ने तय भएको छैन। नेपालले महिलातर्फ अहिलेसम्म एएफसीको उमेर समूहका प्रतियोगिता मात्र आयोजना गरेको छ। इन्फाले माघ 7 महिला लिग सञ्चालन गर्ने जानकारी दिएको छ। लिग राउन्ड रोबिनका आधारमा हुनेछ। लिगमा त्रिभुवन आर्मी, एपिएफ, नेपाल पुलिस क्लब, विराटनगर महानगरपालिका तथा चन्द्रपुर, वालिङ र चौदण्डी नगरपालिकाले प्रतिस्पर्धा गर्नेछन्। कोरोनाले सृजना गरेको संकटमा पल पलका न्यूज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।